नमस्कार दर्शकवृन्द, तपाईहरुलाई तुलसीपुर अनलाइनको युट्युब च्यानलमा हार्दिक स्वागत छ। यस च्यानलमा हामीले दिनभरिका घटनाक्रमहरुलाई पनि प्रस्तुत गर्ने प्रयास गरेका छौं। दाङमा कोरोना संक्रमितको संख्या 1700 नजिक पुगेको छ। पछिल्लो 24 घण्टामा 45 जना संक्रमित थपिएसँगै अहिलेसम्म कुल संक्रमितको संख्या 1647 जनामा संक्रमण पुष्टि भएको छ। जिल्लामा अहिले सक्रिय संक्रमितको संख्या 500 नजिक रहेको छ। जिल्लामा अहिले सक्रिय संक्रमितको संख्या 490 पुगेको जनाइएको छ। अहिले घोराही उपमहानगरपालिकामा 218, तुलसीपुरमा 142 जना सक्रिय संक्रमित छन्। लमही नगरपालिकामा 81, राप्ती गाउँपालिकामा 16, बबईमा 10, गडवामा 8 जना, शान्तिनगरमा 5 जना, दंगीशरणमा 4 र बंगलाचुलीमा र राजपुरमा 3-3 जना कोरोनाका सक्रिय बिरामी रहेका छन्। जिल्लामा 1154 जना उपचारपछि निको भई घर फर्किएको पनि जनस्वास्थ्य कार्यालय दाङका कोरोना फोकल पर्सन कमल चन्दले जानकारी दिए। यसैबीच पछिल्लो 24 घण्टामा थप 4392 जनामा कोरोना भाइरस कोविड 19 को संक्रमण पुष्टि भएको छ। यो देशभरको तथ्याङ्क हो। देशभरका प्रयोगशालामा 16531 नमूना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। थपिएका संक्रमित मध्ये 2402 जना त काठमाडौँ उपत्यकाका छन्। यससँगै कुल संक्रमितको संख्या 126137 पुगेको छ। उनीहरूमध्ये 715 जनाको मृत्यु भएको छ भने 88040 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्रै 3522 संक्रमण मुक्त भएका हुन्। देशभर 37382 सक्रिय संक्रमित छन्। दाङमा चाडपर्व लक्षित सुरक्षा योजना लागू गरिएको छ। जिल्ला प्रहरी कार्यालय दाङले पत्रकार सम्मेलन गरेर आजदेखि सुरक्षा योजना लागू गरिएको जानकारी गराएको हो। बडा दशैं, दीपावली तथा छठ पर्वलाई लक्षित गरी दाङमा विशेष सुरक्षा योजना लागू गरिएको दाङका प्रहरी प्रमुख गणेश चन्दले जानकारी दिए। उनका अनुसार दाङका विभिन्न 282 युनिटमा 1009 जना सुरक्षाकर्मी परिचालन गरिएको छ। प्रहरी दाङमा पर्व विशेष सुरक्षामा एउटा कमाण्ड पोस्ट, एउटा रिजर्भ फोर्स, 10 मोबाइल गस्ती, 50 क्यूआरटी, 56 पैदल गस्ती, 30 पिकेट, 30 ट्राफिक सहितको चेकिङ, 8 सर्फ राइट चेकिङ, 8 सादा पोसाकमा सुरक्षाकर्मी परिचालन गरिएको जनाइएको छ। यस्तै यात्रु सहायता कक्षी 7, राजमार्गमा हतियार सहित स्कटिङ तथा क्रस पेट्रोलिङ 5, भीआईपी सुरक्षा 10 र कार्यालय सुरक्षा तथा रिजर्भ 66 गरी 282 युनिट तयार गरिएको हो, जसमा 1009 जना सुरक्षाकर्मीलाई परिचालन गरिएको एसपी चन्दले जानकारी दिएका छन्। यसै गरी जिल्ला प्रहरी कार्यालय दाङले पर्वलाई तडक भडक नबनाउन आग्रह गर्दै कोरोनाबाट बस्न स्वास्थ्य सुरक्षा मापदण्डको पालना र धनजनको सुरक्षाका लागि शान्ति सुरक्षामा ध्यान दिन अपील पनि गरेको छ। 17 बुधे अपील जारी गर्दै प्रहरी कार्यालय दाङले कोरोना भाइरसको महामारी रहेकाले दूरी कायम गरी भीड़भाड़मा नजान र घरमै बसेर सामान्य हिसाबले चाडपर्व मनाउन आग्रह गर्दै चाडपर्वको समयमा चोरी हुन सक्ने भन्दै उचित रेखदेख गर्न तथा शंकास्पद गतिविधि भए नजिकको प्रहरीलाई खबर गर्न पनि अपील गरिएको छ। दाङको तुलसीपुरमा मोटरसाइकलले साइकल यात्रीलाई ठक्कर दिँदा 3 घाइते भएका छन्। शुक्रबार बिहान 9:30 तुलसीपुर उपमहानगरपालिका 5 पिपल बोट नजिकै उक्त दुर्घटना भएको हो। वीरेन्द्र चोकदेखि दोघरी जाँदै गरेको साइकललाई विपरीत दिशातर्फबाट आउँदै गरेको रा 5P6787 नम्बरको वीरेन्द्र चोकदेखि दोघरी जाँदै गरेको साइकललाई विपरीत दिशातर्फ आउँदै गरेको रा 5P7687 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा 3 घाइते भएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। घाइते हुनेमा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 अम्बी टोल निवासी 22 प्रकाश केसी, मोटरसाइकलमा सवार सल्यान छत्रेश्वरी गाउँपालिका 1 तमाचोर बस्ने 23 रजनी केसी र साइकल यात्री सल्यान गर्वै तुलसीपुर उपमहानगरपालिका 9 बेलुवा बस्ने 27 छविलाल बिक रहेका छन्। घाइते 3 राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। साथै उनीहरू 3 अवस्था मध्यम रहेको अस्पतालले जनाएको छ। दाङमा कुखुरा चोरेको आरोपमा कुटपिट गर्दा 1 युवकको मृत्यु भएको छ। बिहिबार राति राप्ती गाउँपालिका 3 नयाँ बस्तीका 18 नरेश चौधरीमाथि स्थानीय 60 खलबहादुर गर्ती र उनका 25 छोरा ओम प्रकाशले कुटपिट गर्दा गम्भीर घाइते भएका थिए। लाठीले कुटपिट गर्दा गम्भीर घाइते उनको रक्तस्रावका कारण राति मृत्यु भएको इलाका प्रहरी कार्यालय बालुबाङका प्रहरी निरीक्षक भुवन भट्टले बताएका छन्। राति कुखुरा कराएपछि कर्ती परिवारले चौधरीलाई कुखुरा चोर्न लागेको आरोप लगाएर कुटपिट गरेका हुन्।
कुटपीट गर्ने बाबु छोरालाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान थालेको जनाइएको छ। रुकुम पश्चिमका एकजना कोरोना संक्रमितको शिक्षण अस्पताल गोलपुरमा उपचारका क्रममा मृत्यु भएको छ। चौरजारी नगरपालिका 14 का 33 वर्षीय पुरुषको उपचारका क्रममा शुक्रबार बिहान मृत्यु भएको स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिए। स्वास्थ्यमा समस्या देखिएपछि असोज 21 गते अस्पतालमा भर्ना भएका उनको 22 गते संक्रमण पुष्टि भएको थियो। यो सँगै बाँकेमा उपचारका लागि आएका बाहिरी जिल्लाका 13 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। गृह मन्त्रालयले 77 वटै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरी यस वर्षको नवरात्रमा कुनै पनि मठ मन्दिर एवं शक्तिपीठ खोल्न नदिन निर्देशन दिएको छ। बिहिबार मन्त्रालयले सबै स्थानीय प्रशासनलाई परिपत्र जारी गरी मन्त्री परिषदले मठ मन्दिर खोल्ने विषयमा कुनै पनि निर्णय नगरेकाले दशमीमा शक्तिपीठमा नित्य पूजाका लागि बाहेक प्रवेश नदिन निर्देशन दिएको हो। गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाली शक्तिपीठ खुला गर्दा कोरोनाको प्रसार झनै बढ्ने बारेमा स्वास्थ्य मन्त्रालयको समेत चासो रहेको र मन्त्री परिषदले समेत धार्मिक क्षेत्र खुला गर्ने निर्णय नगरेकोले सोही अनुसार परिपत्र गरिएको जानकारी दिए। असोजको दोस्रो साता शक्तिपीठ एवं देवालय खोल्न आग्रह गर्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सीसीएमसीमा प्रस्ताव पठाएको थियो। मन्त्रालयका प्रवक्ता कमल प्रसाद भट्टराईले आफूहरूले शक्तिपीठ खोल्ने बारेमा गरेको प्रस्तावमा अहिलेसम्म कुनै जवाफ नआएको बताएका छन्।